हेलो एभ्रिवान, घरमा टिचर युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी क्लास 10 को अप्सन म्याथको ट्रिगोनोमेट्रीको ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्री फर्मुला लिएर आएको छौँ। लास्ट भिडियोमा पनि हामीले लङ क्वेसन गरेको थियो। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र आज भिडियो कन्टिन्यू गरौँ। Question number 9, sin 10 degree into sin 30 degree into sin 50 degree into sin 70 degree equal to 1/60 हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल हेरौँ। sin 10 degree into sin 30 sin 50 into sin 70 degree equal to 1/16। ल अब हेरौँ के गर्छु। sin 10 degree into sin 30 को भ्यालु थाहा छ हामीलाई 1/2 sin 50 degree into sin 70 degree। ल यसपछि अब हेरौँ 1/2 sin 10 लाई यतिकै राखौँ। अब यो बाहिर भित्र अरु बाँकी के छ sin 70 into sin 50 degree। अब हामी के गर्छौं भनेपछि यहाँ 2 ले मल्टिप्लाई गर्छौं, यहाँ पनि 2 ले गर्छौं। एउटै कुरा हो किनभने 2 र 2 काटिन्छ, एउटै कुरा हो। त्यसैले अब यो भनेको 1/4 sin 10 degree into ल अब हामीले एउटा फर्मुला पढेछ 2 sin a sin b। 2 sin a sin b भनेको के हुन्छ cos a minus b minus cos a plus b हुन्छ। यो फर्मुला हो। कति हुन्छ cos a minus b भनेको 70 minus 50 minus cos a plus b भनेको 70 plus 50। यो भनेको 1/4 sin 10 degree। यो भनेको कति हुन्छ cos 70 minus 50 भनेको 20 degree minus cos 70 plus 50 भनेको 120 degree। ल यो चाहिँ 1/4 sin 10 degree cos 20 degree minus यो भनेको अब cos 120 degree भनेको कति हुन्छ हेरौँ। cos 120 degree भनेको cos 180 minus 60 भनेको यो कति हुन्छ -1/2 हुन्छ। यो सल्भ गरेपछि cos 180 minus थीटा भनेको सल्भ गर्नु फर्मुला हामीलाई थाहा छ। cos 180 minus a भनेको के हुन्छ cos 180 minus a भनेको माइनस cos a हुन्छ, त्यसैले -1/2 आको। ल त्यो लेखौँ -1/2 हुन्छ। अब यसपछि यसलाई मल्टिप्लाई गरौँ 1/4 sin 10 degree 1/4 sin 10 degree cos 20 degree माइनस माइनस के हुन्छ प्लस हुन्छ, त्यसैले यहाँ प्लस कति 1/2। ल त्यो लेखौँ। ल अब यसपछि मल्टिप्लाई गरौँ 1/4 sin 10 degree into cos 20 degree plus 1/8 4 into 2 भनेको 8 हुन्छ sin 10 degree। ल यसपछि 1 by हामी के गर्छौं 4 यहाँ into 2 गर्छौं भनेपछि यहाँ पनि 2 गर्नु पर्यो। 2 cos 20 degree sin 10 degree plus यो जे छ त्यो लेखौं 1/8 sin 10 degree। अब यो भनेको कति हुन्छ 1/8। अब 2 cos a sin b भनेको के हुन्छ 2 cos a sin b भनेको sin a plus b plus sin a minus b। त्यो फर्मुला लगाउँछौं 2 cos a sin b भनेको sin a plus b plus sin a minus b हुन्छ। यो फर्मुला हो। पछि sin a भने जस्तो यहाँ 20 plus b भने जस्तो 10 plus sin 20 degree minus 10 degree plus 1/8 sin 10 degree। ल अब यसपछि 1/8 अब 20 plus 10 भनेको कति हुन्छ 30 sin 30 degree plus sin 20 minus 10 भनेको 10 degree हुन्छ
प्लस 1/8 sin 10 डिग्री। अब 1/8 अब मल्टिप्लाई गर्नु हो 1/8 sin 30 भने कति छ 1/2 लेखौँ पहिला प्लस sin 10 डिग्री छ त्यो लेखौँ sorry 2 cos minus 1 छ 2 cos a sin b भनेको sin a plus b minus sin a minus b सरी माइनस पनि माइनस पनि माइनस कति छ त 1/8 sin 10 डिग्री 1/8 sin 10 डिग्री अब यो भनेको कति हुन्छ 1/8 into 1/2 भने 1/16 हुन्छ प्लस इन्टु माइनस माइनस यो भनेको 1/8 sin 10 डिग्री प्लस यता 1/8 sin 10 डिग्री अब यो माइनस यो छ यो प्लस यो सेम छ यो दुईटा क्यान्सल हुने भयो भनेपछि कति बाँकी भयो 1/16 कति स्क्वायर चाहिँ हेरौँ 1/16 ल इक्वल टु RHS proved ल नेक्स्ट क्वेशन क्वेशन 10 sin 8 theta into cos theta minus sin 6 theta into cos 3 theta divided by cos 2 theta into cos theta minus sin 3 theta into sin 4 theta भनेको tan 2 theta हुन्छ भने प्रुभ गर्नु भनेछ ल हेरौँ sin 8 theta into cos theta minus sin 6 theta into cos 3 theta divided by cos 2 theta into cos theta minus sin 3 theta into sin 4 theta ल फर्स्ट स्टेप त के हो दुवैतिर 2 ले मल्टिप्लाई गर्नु पर्यो माथि र तल दुवैतिर 2 ले मल्टिप्लाई गर्नु पर्यो ल 2 ले मल्टिप्लाई गर्ने 2 sin 8 theta cos theta भयो माइनस 2 sin 6 theta into cos 3 theta भयो डिवाइडेड बाई 2 cos 2 theta into cos theta भयो माइनस 2 sin 4 theta लगाएर दियो sin 4 theta into sin 3 theta अब सबैको फर्मुला लगाउनु पर्यो जस्तै अब 2 sin a त्यही छ सबैमा 2 sin a cos b भने के हुन्छ हेरौँ 2 sin a cos b 2 sin a cos b भनेको के हुन्छ sin a plus b 2 sin a cos b भनेको के हो sin a plus b plus sin a minus b यो फर्मुला लगाउँ कति हुन्छ के हुन्छ ल 2 sin a cos b यहाँ पनि 2 sin a cos b छ यहाँ चाहिँ 2 cos a cos b छ यो अब अर्को पनि लेखौँ 2 cos a cos b 2 cos a cos b भनेको के हुन्छ cos a plus b plus cos a minus b अब त्यसको अर्को छ एउटा 2 sin a sin b यो भनेको के हुन्छ cos a minus b minus cos a plus b ल अब सबै ठाउँमा फर्मुला लगाउनु पर्यो जस्तै यहाँ अगाडिमा 2 sin a cos b भनेको के हुन्छ sin a plus b plus sin a minus b त्यसैगरी 2 cos a cos b भनेको यहाँ नजिक यसमा त सेम नै हो यसमा चाहिँ 2 cos a cos b भनेको के हुन्छ cos a plus b plus cos a minus b 2 cos a cos b भनेको के रहेछ cos a plus b plus cos a minus b त्यसैगरी 2 sin a sin b 2 sin a sin b भनेको के हुन्छ cos a minus b minus cos a plus b हो यो फर्मुला लगाएर हामी सल्भ गर्छौं ल हेरौँ के हुन्छ ल यहाँ 2 sin a cos b भनेको sin a plus b plus sin a minus b a1 जस्तो a theta b भनेको theta त्यसपछि sin a plus b भनेको sin a plus b भनेको sin a भनेको a theta plus b भनेको theta त्यसपछि plus sin a minus b plus sin a minus b भनेको sin a भनेको a theta minus theta ल त्यसपछि माइनस माइनस छ ल त्यसपछि अब यहाँ हेरौँ 2 sin a sin b 2 sin a sin b भनेको 2 sin a cos b भनेको यही हो
साइन ए प्लस बी प्लस साइन ए माइनस बी साइन ए प्लस बी भनेको ए जस्तो 6 थीटा बी भनेको 3 थीटा 6 थीटा प्लस 3 थीटा साइन ए प्लस बी भयो प्लस साइन ए माइनस बी भनेको 6 थीटा माइनस 3 थीटा। ल त्यसै गरी फेरि अब तलतिर हेरौँ 2 cos a cos b 2 cos a cos b भनेको cos a प्लस बी प्लस cos a माइनस बी त्यही लेखौँ cos a भनेको जस्तो के छ 2 थीटा b भनेको थीटा 2 थीटा प्लस थीटा cos a प्लस b प्लस cos a माइनस b। ल अनि त्यसपछि माइनस त्यसपछि के छ 2 sin a sin b भनेको cos a minus b minus cos a plus cos a minus b भनेको cos a minus b यहाँ a भनेको जस्तो 4 थीटा b भनेको 3 थीटा त्यसैले 4 थीटा minus 3 थीटा cos a minus b minus cos a plus b भनेको cos a plus b cos a plus b भनेको 4 थीटा plus 3 थीटा। ल अब यसपछि यो कति हुन्छ हेरौँ sin a थीटा plus थीटा भनेको कति हुन्छ sin 9 थीटा plus sin a थीटा यो भनेको 7 थीटा minus sin 6 थीटा plus 9 थीटा minus into plus भनेको minus sin 6 थीटा minus थीटा sin 3 थीटा divided by cos 2 थीटा cos 3 थीटा plus cos 2 थीटा minus cos थीटा हुन्छ minus cos 4 थीटा minus थीटा हुन्छ minus minus plus हुन्छ cos 4 थीटा plus थीटा भनेको cos 7 थीटा। ल अब sin 9 थीटा minus sin 9 यो दुईटा क्यान्सल हुने भयो त्यसै गरी यहाँ cos थीटा minus cos यो पनि क्यान्सल हुने भयो। अब कति बाँकी भयो हेरौँ sin 7 थीटा minus sin 3 थीटा divided by cos 3 थीटा 7 थीटा लगाएर राखिदिउँ cos 7 थीटा plus cos 3 थीटा। ल अब यसपछि sin c minus sin d को फर्मुला हामीलाई थाहा छ sin c minus sin d भनेको के हुन्छ 2 cos c plus d by 2 sin c minus d by 2 त्यसैगरी तलको cos c plus cos d भनेको 2 cos c plus d by 2 cos c minus d by 2 हो यो चाहिँ फर्मुला लगाउँछौँ। ल 2 cos अब यहाँ c जस्तो 7 थीटा d जस्तो 3 थीटा sin c minus sin d भनेको 2 cos c plus d by 2 sin c minus d by 2 c plus d भनेको 7 थीटा plus 3 थीटा 7 थीटा plus 3 थीटा by 2 अनि त्यसपछि 2 cos भयो। अब sin c minus d भनेको sin c minus d by 2 भनेको 7 थीटा minus 3 थीटा by 2 divided by यहाँ 2 भयो। अब cos c plus cos t भनेको 2 cos c plus t by 2 भनेको 7 plus 3 cos 7 थीटा plus 3 थीटा by 2 7 थीटा plus 3 थीटा by 2 अनि त्यसपछि 2 cos नै छ फेरि cos c minus d by 2 भनेको cos 7 थीटा minus 3 थीटा by 2। ल यहाँ यो 2 क्यान्सल अब कति भयो 7 7 plus 3 10 10 by 2 भनेको 5 थीटा हुन्छ इन्टु sin 7 थीटा minus 4 थीटा by 2 भनेको कति हुन्छ 2 थीटा डिभाइडेड बाई cos 7 थीटा 10 10 by 2 भनेको 5 थीटा नै हुन्छ इन्टु cos 7 3 भनेको 4 4 by 2 भनेको 2 थीटा। ल यसपछि अब यो दुईटै क्यान्सल हुने भयो दुईटै अब sin या थीटा अब नि सेम छ दुईटै एंगल सेम छ 2 थीटा sin by cos भनेको के हुन्छ tan अनि एंगल के छ 2 थीटा। ल यसको आरएचएस भ्यालु के छ tan 2 थीटा नै छ c equal to RHS proved। ल अब नेक्स्ट क्वेशन हेरौं 8 cos 10 degree into cos 50 degree into cos 70 degree equal to 3 यो क्वेशन एससी 2017 मा सोधेको हो। ल हेरौं cos 10 degree into cos 50 degree into cos 70 degree। ल 8 सरी अब यसलाई के गर्छु भनेपछि हेर्ने त 4 into 2 हुन्छ cos 50
cos 50 डिग्री अगाडि राखिदिउँ, cos 10 अनि cos 70 लाई चाहिँ बाहिर राख्नुस्। ल अब यसपछि 4 को 4 नै भयो। अब 2 cos a cos b भनेको के हुन्छ? 2 cos a cos b भनेको cos a plus b plus cos a minus b तिर लगाउँछु। cos a plus b भनेको 50 plus 10 plus cos a minus b भनेको cos 50 डिग्री minus 10 डिग्री into cos 70 डिग्री। ल अब यो 4 को 4 नै भयो। अब cos 50 plus 10 भनेको 60 डिग्री plus cos 50 minus 10 भनेको 40 डिग्री into cos 70 डिग्री। अब 4 cos 60 भनेको कति हुन्छ? 1/2। अब त्यसै अब 1 भ्यालु राख्ने, मल्टिप्लाई गर्ने, अब सिमिलर अघि जस्तै बुझ्नु हो। ल अब प्लस cos 40 डिग्री into cos 70 डिग्री। अब यो मल्टिप्लाई गरौँ, 4 into 1/2 भनेको कति हुन्छ? 2 अनि यहाँ बाहिर cos 70 छ, त्यसैले cos 70 लेख्नु पर्यो प्लस 4 cos 70 डिग्री into cos 40 डिग्री। ल यो हो यति। ल अब यसपछि अब यतिमा त सोल्युसन सके छैन, अझै गर्नु पर्यो। अब त्यसको लागि यस अगाडि पार्टले त केही पनि नगरौँ, यसलाई जे छ त्यतिकै छोडौँ, 2 cos 70 नै लेखौँ प्लस अब यसलाई गरौँ 2 into 2 cos 70 डिग्री cos 40 डिग्री। ल अब फेरि फर्मुलामा जान्छ यो। ल 2 cos a cos b भने के हुन्छ? cos a plus b plus cos a minus c। त्यही फर्मुलामा फेरि 2 cos 70 डिग्री प्लस 2 into cos a plus b भनेको cos 70 plus 40 plus cos a minus b भनेको cos 70 minus 40 डिग्री। ल अब यसपछि 2 cos 70 डिग्री नै भयो प्लस 2 यो कति हुन्छ? 70 plus 40 110 plus cos 70 minus 40 भनेको 30 डिग्री plus 2 into cos 110 डिग्री plus cos 30 भनेको कति हुन्छ? √3/2 हुन्छ। अब यसपछि मल्टिप्लाई गरौँ, 2 cos 70 डिग्री plus 2 cos 110 डिग्री plus 2 into √3/2। ल यसपछि अब यो कति हुन्छ? 2 cos 70 डिग्री plus 2 cos, अब यो 110 लाई के लेख्छौँ? 180 minus 70 डिग्री लेख्छौँ प्लस अब यहाँबाट यो 2 क्यान्सल, भनेपछि कति बाँकी भयो? √3 बाँकी भयो। अब यो कति हुन्छ? 2 cos 70 डिग्री प्लस 2 into अब cos 180 minus थीटा भनेको के हुन्छ? माइनस cos थीटा, त्यसैले माइनस cos 70 डिग्री प्लस √3। ल अब यसपछि मल्टिप्लाई गरौँ त, 2 cos 70 डिग्री प्लस इन्टु माइनस माइनस 2 cos 70 डिग्री प्लस यहाँ कति छ? √3, त्यही लेखौँ। अब 2 cos 70 minus 2 cos 70 भनेको यो दुइटै क्यान्सल हुने भयो, बाँकी कति भयो? √3 भयो। अब यसको आरएचएस हेर्नु कति छ? √3 नै छ, भने यो यसको आरएचएस हो, त्यसैले इक्वल टु आरएचएस प्रुभड। नेक्स्ट क्वेसन 12 16 sin 20 sin 40 into sin 60 into sin 80 भनेको 1 हुन्छ प्रुभ गर्नु पर्यो। ल हेरौँ, 16 sin 20 sin 40 sin 60 into sin 80 डिग्री। ल हेरौँ त यो के हुन्छ?
ल 16 को सबै यतिकै हुन्छ sin 20 डिग्री इन्टु sin 40 डिग्री। अब sin 60 भने कति हुन्छ √3/2 इन्टु sin 80 डिग्री। अब 2 1 जा 2 2 8 16 ल भनेपछि 8 √3 भयो 8 इन्टु 8 √3 भयो। अब यहाँ sin 80 लाई बाहिर राखिदिउँ यसो गरौँ 8 √3 sin 80 डिग्री sin 40 डिग्री sin 20 डिग्री। ल अब यसपछि यो 8 √3 भनेको के हो 4 √3 इन्टु 2 हो। 4 √3 इन्टु 2 भनेको 8 √3 हुन्छ 2 sin 80 डिग्री sin 40 डिग्री इन्टु sin 20 डिग्री। ल आई 4 √3 यतिकै छोडौँ। अब 2 sin A sin B भनेको के हुन्छ 2 sin A sin B भनेको cos A minus B minus cos A plus B हुन्छ। त्यही फर्मुला लगाऊ cos A minus B भनेको 80 minus 40 minus cos A plus B भनेको 80 डिग्री plus 40 डिग्री इन्टु sin 20 डिग्री। ल अब यसपछि 4 √3 भयो cos 80 minus 40 भनेको 40 डिग्री minus cos 80 plus 40 भनेको 8 9 12 120 डिग्री इन्टु sin 20 डिग्री। अब मल्टिप्लाई गरौँ 4 इन्टु √3 cos 40 डिग्री 4 √3 cos 40 डिग्री अनि बाहिर भन्छ sin 20 यो पनि लेख्नु पर्यो मल्टिप्लाईको फर्ममा छ त्यसैले sin 20 डिग्री त्यसपछि प्लस इन्टु माइनस माइनस 4 √3 cos 120 sin 20 cos 120 इन्टु sin 20 डिग्री। ल यसपछि अब यसलाई फेरि 2 √3 इन्टु 2 लेख्छौँ 2 टु द 4 नै हुने भयो cos 40 डिग्री sin 20 डिग्री भयो माइनस 4 √3 अब यो cos 120 लाई cos 180 डिग्री माइनस 60 डिग्री गर्छौँ इन्टु sin 20 डिग्री। अब फेरि 2 √3 भयो। अब 2 cos A sin B भने के हुन्छ हेरौँ 2 cos A sin B ल हेरौँ त 2 cos A sin B भनेको के हुन्छ cos sin A plus B भनेको sin A plus B लेखौँ A भने 40 B भने 20 A plus B plus माइनस sin A minus B भनेको 40 डिग्री माइनस 20 डिग्री। ल यसपछि माइनस 4 √3 अब cos 180 minus 60 भनेको कति हुन्छ माइनस cos 60 माइनस cos 60 भनेको माइनस 1/2 हुन्छ इन्टु sin 20 डिग्री। अब हेरौँ यहाँ 2 1 जा 2 2 2 जा 4 हुने भयो भनेपछि अब यो पनि मल्टिप्लाई गरौँ 2 √3 sin 40 plus 20 भनेको sin 60 डिग्री हुन्छ प्लस इन्टु माइनस माइनस 2 √3 sin 40 minus 20 भने 20 डिग्री हुन्छ माइनस माइनस प्लस हुने भयो 2 √3 sin 20 डिग्री। अब यहाँ माइनस 2 √3 sin 20 प्लस 2 √3 sin 20 यो दुइटै काटिने भयो। अब कति भयो यहाँ त्यसपछि 2 √3 sin 60 भनेको कति हुन्छ √3/2 यो 2 र 2 काटिने भयो अनि √3 इन्टु √3 भनेको 3 सरी 1 सरी 3 है सरी 3 is equal to RHS proved RHS proved। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सेयर
तपाईँ हाम्रो च्यानल घरमा ट्युसन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, त्यहाँ रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसन क्लिक गरी भविष्यमा सबै भिडियो सबभन्दा पहिला हेर्न सक्नुहुन्छ। धन्यवाद।